नमस्कार। राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु रकाया। विश्वभरि छरिरहेका युवाहरूका आवाजहरूलाई बुलन्द पार्ने उद्देश्यका साथ हामीले राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। पछिल्लो समय मातृ सन्देश .com को मुख्य आयोजनामा यो राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष आजबाट हामीले हरेक सोमबार दिउँसो जापानको समय 2 बजे र नेपालको समय 10:45 बाट एकैसाथ मातृ सन्देश .com को अफिसियल फेसबुक, गण्डकी पोस्ट .com को अफिसियल फेसबुक पेज, मातृ सन्देश .com टिभी को युट्युब च्यानल र राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्षको युट्युब च्यानलबाट एकैसाथ प्रसारण भइरहेको छ। विशेष गरेर देशको समृद्धि र विकासको लागि महत्त्वपूर्ण आधार स्तम्भ र खम्बाको रूपमा चिनिने युवा वर्ग आज विश्वका विभिन्न देशहरूमा छरिएर बस्नु भएको छ। उहाँहरूले सिकेको सिप, ज्ञान र विभिन्न दक्षता र नवीनताहरूलाई कसरी राष्ट्रको विकास र समृद्धिको लागि लगाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको स्थापना गरेका थियौँ। यसै क्रममा आज हामी पछिल्लो समय जापानमा गैरावासी नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद जापानको आगामी 2021-23 को लागि चुनाव हुँदैछ अथवा यसको नेतृत्वको लागि यतिखेर विशेष सरगर्मी अथवा छलफल र बहसहरू बढ्दै गएको छ। गैरावासी नेपाली सङ्घ विश्वभरिका नेपालीहरूका साझा एउटा संस्था हो र यो संस्थामा हिजोदेखि आजसम्म आउँदाखेरिमा विभिन्न नेतृत्वदायी भूमिका खेलेका विभिन्न व्यक्तिहरूले को यतिखेर यसको गैरावासी नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद जापानको विभिन्न पदमा उम्मेदवारीको चर्चा चलिरहेको छ। यसै क्रममा पछिल्लो समय गैरावासी नेपाली सङ्घका निवर्तमान उपाध्यक्ष, वर्तमान सल्लाहकार, एकजना सशक्त युवा व्यवसायी तथा सामाजिक अभियन्ता शिव पौडेलले 2021-23 को पदावधिको लागि आफ्नो अध्यक्षको उम्मेदवारी करिब औपचारिक रूपमा घोषणा गरिसक्नु भएको छ। आज उहाँसँग हामी यसै सन्दर्भका साथै विशेष गरेर समृद्धि र विकासका केही बहसहरू गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शिव सर, यहाँलाई कार्यक्रम राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्षमा हार्दिक स्वागत छ। धन्यवाद विष्णु सर लगायत सम्पूर्ण मिडिया हेरेर बस्नुहुने दर्शक विधामा पनि म हार्दिक नमन गर्न चाहन्छु। अब सबैभन्दा पहिला हामी तपाईँ एकजना जापानमा सफल व्यवसायी अथवा पहिला पनि एनआइएनको नेतृत्व गरिसक्नु भएको र विभिन्न सामाजिक सङ्घ संस्था मार्फत पनि तपाईँले विभिन्न अनुभवहरू लामो बटुल्दै पनि आउनु भएको छ। अहिले यतिखेर गैरावासी नेपाली सङ्घ जापानको एनआइएनको सदस्यता बन्ने क्रमको केही सदस्यता बन्ने समय अवधि भर्खरै सकिएको पनि छ र यसको आगामी 2021-23 को चुनावी अथवा यसको नेतृत्वको लागि विभिन्न पदमा उम्मेदवारी दिने अथवा यसको अनौपचारिक रूपमा घोषणाहरू पनि भइरहेको छ। तपाईँले अध्यक्षको लागि लगभग औपचारिक जस्तै घोषणा गरिसक्नु भएको छ। तपाईँले किन गैरावासी नेपाली सङ्घ जापानको अध्यक्षको लागि उम्मेदवारी दिनुभयो अथवा किन गैरावासी नेपाली सङ्घ जापानको अध्यक्षको उम्मेदवारी तपाईँले किन दिनुभयो र किन तपाईँ यसको अध्यक्ष बन्दै हुनुहुन्छ? धन्यवाद विष्णुजी। र यस क्रममा भलै हजुरले औपचारिक रूपमा भन्नुभयो पनि अहिले हाम्रो यो अनौपचारिक घोषणा नै भइरहेको छ। अरू औपचारिक रूपमा हामीले चाहिँ विधिवत रूपमा घोषणा गर्न त अझ केही समय लाग्ला नै। र यस क्रममा विगत केही वर्षदेखि म जापानमा आएकै अहिले करिब 16 वर्ष पुगिसक्यो। र यस क्रममा म प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको सर्वविधै छ। र यस क्रममा जुन हामी जब पहिला आजभन्दा 16 वर्ष पहिला हामी विद्यार्थी कालदेखि नै जापानमा आएर यो सङ्घर्षशील जीवन बिताइरहेका छौँ। र यस क्रममा हामीहरूले जापानमा रहेका करिब 1 लाख जना नेपालीहरूको भूमिकाहरू र यहाँ भएको नेपालीहरूको अवस्थाको बारेमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीहरू सरिक भएका छौँ र हामीले देखिभएका पनि छौँ। र त्यस क्रममा म करिब 2005 मा विद्यार्थी कालमा आएबाट लिएर त्यसपछि विद्यार्थीको आरुवाहित हुँदै त्यसपछि जापानिज कम्पनीमा सिसोको हुँदै त्यसपछि अहिले आफ्नो कम्पनी रनिङ गरेको पनि करिब 6 वर्ष भयो। यस कालमा यस परिघटनाहरूमा मैले विविध किसिमका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ मैले प्रत्यक्ष रूपमा हातेमालो गर्ने मौकाहरू पाएको छु। र यस क्रममा म सेन्टरमा पनि रहेको हुनाले र भलै सेन्टरमा छु भन्दैमा म सेन्टरमा त रहेको छैन, हाम्रो ब्रान्च पनि अहिले हाम्रो फुकुओका पनि भएको हुनाले म करिब जापानको सम्पूर्ण भूभागमा म घुम्ने मौका पाएको छु। कामको होस् अथवा हाम्रो विद्यार्थी कालमा हाम्रो शैक्षिक भ्रमणको परिकल्पनामा होस् अथवा विभिन्न किसिमका हाम्रो एनआरएन जापानले गरेका यो विभिन्न किसिमका क्रियाकलापहरूको बारेमा होस्, म प्रत्येक जापानको प्रत्येक स्थानमा घुमेको छु। र यस क्रममा प्रत्येक नेपालीहरूको समस्यासँग, यहाँहरूको नेपालीहरूको खुसीसँग
म प्रत्यक्ष रूपमा सरिक भएको छु र उहाँहरूसँग चाहिँ मैले आफ्नो भूमिकाहरू दिन सकेको छु र उहाँको कुराहरू पनि सुन्ने मौका पाएको छु। यस किसिमले मैले चाहिँ अब यो आउने क्रममा र एनआरएन पहिला भर्खर आउँदै गरेको एनआरएन जापानको जुन आसन्न निर्वाचनको कुराहरू गर्नुभयो हजुरले, त्यसमा भलै मैले औपचारिक रूपमा घोषणा गर्न बाँकी रहे तापनि मेरो जुन अवस्थाले गर्दा जुन विगतका दिनदेखि मैले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा म 2011 सालबाट म एनआरएन जापानको हरेक परिघटनामा म सरिक छु र त्यस पूर्व पनि म 2006 मा पनि म एकचोटि सबभन्दा पहिला हाम्रो राजन प्रधानाङ्ग दाई अध्यक्ष हुने ताका पनि म त्यहाँ पुगेको थिएँ। त्यसपछि भवन दाई हुँदै विभिन्न लिडरहरूको कार्यक्रममा नि म सरिक भएको छु अप्रत्यक्ष रूपमा। त्यसपछि जुन म 2011 सालबाट चाहिँ म जापानको जुन एनआरएन जापानसँग प्रत्यक्ष रूपमा कहिले सल्लाहकारबाट त कहिले कार्यसमितिबाट म प्रत्यक्ष रहँदै गर्दाखेरि चाहिँ यसले एनआरएन जापानको चाहिँ जुन 2006बाट जापानमा सुरु भयो, त्यसबाट अहिले चाहिँ हाम्रो 2021 जुन 21-23को कार्यक्रम सुरु हुँदैछ। यसमा केही न केही हामीले चेन्ज ल्याउनु जरुरी छ। जस्तो कि तपाईँको स्लाइटली चेन्ज नभएको होइन, राजन प्रधानको पालादेखि लिएर अहिले हाम्रो देवीलालजीको पालासम्म केही रूपमा चेन्ज नभएको होइन। त्यहाँका बिचका लिडरहरूले केही रूपमा चेन्ज गरेका छन्। यद्यपि जुन रूपमा चेन्ज हुनुपर्ने हो र त्यो रूपमा चेन्ज हुन सकेको छैन। त्यो बेलाको परिकल्पना जे गर्नुभएको थियो हाम्रो राजन प्रधान दाईले, त्यसपछि हाम्रो भवन दाईले जुन परिकल्पना गर्नुभएर यहाँ स्थापित भयो, त्यस अवस्थामा जुन रूपमा जापानमा पनि धेरै पर्यटनहरू जापानले पनि धेरै प्रगति गरिसक्यो। तर एनआरएन जापान जुन स्थानमा छ त्यही स्थानमा छ। यसले जुन स्थानमा हाम्रो नेपालमा जापानमा रहेका नेपाली जनमानसमा जानुपर्ने हो, नेपालीको हकको लागि जे जति गर्नुपर्ने हो, त्यस रूपमा अझै पुगेको छैन। प्रत्यक्ष नपुगेको होइन म भन्न सक्दिनँ। जस्तै अलिकति यहाँनिर मैले तपाईँलाई रोकेँ, जस्तै तपाईँले भन्नुभयो कि जुन अवस्थामा हिजो गैरावासी नेपालीसँग जापान थियो अहिले पनि त्यही अवस्थामा छ र अलिकति यसले आफूलाई जुन तरिकाले एउटा प्राकिलो अथवा यसले सबै नेपालीमा पुग्नु पर्ने थियो त्यो तरिकाले पुग्न सक्नु भएन भन्नुभयो। अब भनिदिनुहोस् कि हिजोको एनआरएन आजको एनआरएन र भोलिको तपाईँको नेतृत्व गर्न खोज्नु भएको एनआरएनमा के फरक आउनेछ यो कुरा भनिदिनुहोस् न। र यसमा तपाईँको फरक चाहिँ धेरै नै पाउनुहुन्छ, किनभने परिमार त नभएको होइन। मैले भनेको छु आजसम्मको एनआरएन भएको जब घटना घट्छ, जब कुनै एउटा डिजास्टरहरू घटेको हुन्छ, त्यो समयमा पक्कै पनि एनआरएन जापानले केही गरेको छ। चाहे नेपालमा घटेको हुन्छ अथवा नेपालमा डिजास्टर घटेको हुन्छ, त्यो अवस्थामा पक्कै पनि गरेको हुन्छ। र समस्या भनेको चाहिँ हामीहरूले कतिपय समस्याहरू के हुन्छ भन्दा डिजास्टर घटेर आएको हुन्छ। समस्याहरू भनेको आफै घट्ने अवस्था हो। हामीले समस्याको बारेमा तयारी हुनुपर्छ, पूर्व तयारी हुनुपर्ने हुन्छ। र त्यसमा विभिन्न किसिमको तयारी नपुग्दाखेरि चाहिँ हामीले त्यसमा हामीले जति गर्नु पर्यो त्यो पुगेको हुँदैन। र अब आउने समस्या भनेको एनआरएन जापान भनेको जस्तो कि अब जापानमा रहेको जस्तो कि भियतनाम छ, इन्डिया छ, चाइना छ, हरेकको आफ्नै एनआरएन भलै नाम फरक होला त्यस अनुसार छ। तर जबकि अब एउटा भियतनाम लगायत मलाई लाग्छ भियतनाम लगायत चाइना लगायत जुन इन्डियाले जुन रूपमा जापान सरकारबाट अथवा उनीहरूको सरकारबाट जुन रूपमा सहुलियत सुविधाहरू पाइरहेको छ, नेपालको हाम्रो एनआरएनले किन पाउन सकेको छैन? मैले सुनेको छु यो एनआरआई तपाईँको इन्डियाको चाहिँ एनआरआईले चाहिँ यो फेस्टिभल गर्दाखेरि उनीहरूले करोडौँ रुपियाँ जापान सरकारबाट पाएको हुन्छ, करोडौँ रुपियाँ नेपाल सरकारबाट पाएको हुन्छ र त्यसबाट उठेको पैसाहरूले उनीहरूले डिजास्टरमा काम गरेको हुन्छ। अहिले के छ भन्दा एनआरएन जापानबाट हामीले काम गर्दाखेरि प्रत्यक्ष रूपमा पक्कै पनि यहीँ रहेका 1,00,000जना नेपालीहरूबाट 1,000 रुपियाँ उठाएर अथवा चाहिँ हामीहरूले कुनै बेला 1 मान 2 मान त्यो हिसाबबाट चाहिँ पैसा उठाएर हामीले चाहिँ यहाँको चाहिँ के अरे एउटा कोषहरू अभिवृद्धि गर्नु परेको छ। त्यो पीडा छुट्टै छँदैछ, किनभने आफ्नो पीडा छँदैछ, आफ्नो छाक काटेर आफ्नो चाहिँ एउटा के भन्छ आफ्नो दैनिकी काटेर चाहिँ दिनुपर्ने अवस्था रहेको हुन्छ। र त्यसको लागि पक्कै पनि हामीले चाहिँ पहिला पक्कै पनि हामीले यहाँ रहेको गाईमुसीहरू परराष्ट्र मन्त्रालयदेखि लिएर तपाईँको चाहिँ जुन जापानमा रहेको नेपाली एम्बेसीसँग अझै टाइअप गरेर चाहिँ हामीहरूले जुन एउटा सोसियल सेक्युरिटी कुराहरू हुन्छ तिनीहरू हामीले त्यो कुराहरू उठाउनु पर्ने हुन्छ। र अर्को कुराहरू चाहिँ तपाईँले देख्नु भएको छ विद्यार्थीहरू, मैले पहिलो कालमा नि भनेको थिएँ नेपाल र नेपाललाई हेर्ने भनेको चाहिँ जापानिजहरूले अझै पनि अलिक तलको स्तरबाट हेरेर हुन्छ। तपाईँको अलरेडी नेपालीहरू इमान्दार हुँदाहुँदै पनि इमान्दारी हुन्छन् र ट्यालेन्टको हिसाबले चाहिँ नेपालीहरू डक्टरहरू पनि छ, यहाँ प्रोफेसरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ। र भलै तपाईँको यहाँको चाहिँ अधिकांश जनसङ्ख्या भनेको चाहिँ तल्लो अलिकति हाम्रो यो लेबर कामहरू गरे पनि तपाईँको नेपालीहरूको चाहिँ बाहुल्यता भनेको चाहिँ हरेक स्तरमा पुगेको छ। हाम्रो जस्तो भुदुसान किन्नुहोस्, आइटी सेक्टरमा किन्नुहोस्, हरेक स्तरमा। तर उनीहरूले चाहिँ हेर्ने स्तर भनेको उनीहरूले के कुन स्तरबाट हेर्छ भन्दा उनीहरूले मलाई लाग्छ यहाँ डक्टर पनि नेपाली डक्टरहरू पनि छ, आइटी इन्जिनियरहरू पनि छ भन्ने कुरो चाहिँ जापानीहरू सोध्न सकेका छैन। किनभने समस्या भनेको हामी आफैले पारेका छौँ। र अर्को कुरो तपाईँको चाहिँ अब मैले देखेको छु अब अहिले भर्खर तपाईँको चाहिँ अब करिब 1-1.5 वर्ष पहिलाबाट चाहिँ जुन हाम्रो कोभिड
कोभिड-19ले हामीलाई आक्रान्त पारेको दुनियाँमा तपाईँको यो तपाईँ हामीले भोगेकै कुरो र त्यसमा चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ केही रूपमा भए पनि विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग अथवा हाम्रो कम्पनी मार्फत अथवा चाहिँ अब एनआरएन जापान हुँदै केही सङ्घ संस्थाहरू राजनीतिक संस्थाहरू व्यक्तित्वहरूसँग मिलेर मैले केही मलम लगाउने काम पनि गर्ने मौका दिनुभयो त्यहाँ आएर कतिपय भलै त्यो अझ जति पुग्नु पनि पुगेको छैन किन भन्दा त्यसमा चाहिँ तपाईँको म आफै पनि त्यसमा चाहिँ प्रत्यक्ष रूपमै पीडित रहेको छु र भलै तपाईँको किन भन्दा जापान सरकारबाट आउने प्रशस्त तपाईँको चाहिँ सुविधाहरू त हामीले पाएका छौँ भएका छौँ लिएका छौँ तर यी कुराहरू जसरी जानुपर्ने हो जापान सरकारले जुन उद्देश्य लिएको छ त्यो उद्देश्यले पुगेको छ छैन भन्ने कुरा त तपाईँको त्यसको लागि चाहिँ तपाईँको रखवारी गर्ने कसले भने एनआरएन जापानले गर्ने हो किन भन्दा एनआरएन जापानका लिडरहरूले एनआरएन जापानले चाहिँ म छाता सङ्गठन हुँदै गर्दाखेरि चाहिँ एनआरएन जापानले अहिले के कुरामा हेरेर र उसले किन भन्दा तपाईँको एनआरएन जापानले तपाईँको यो नेपाली एमबिसीसँग टक्कर गर्दै गर्दाखेरि चाहिँ नेपाल एमबिसीलाई तपाईँ झकझगाउँदै गर्दाखेरि आफूले के गर्छ आफ्नो दायित्व के हो भोलि नहेरेको होइन नबुझेको होइन त्यो रूपमा चाहिँ तपाईँको यहाँ भित्रैसम्म गएर अहिले हामीले बुझेका हुन्छौँ र केही पहिला चाहिँ हामीलाई कुकसम्म हुने अध्यक्ष आउनुभयो अहिले हाम्रै कुकबाटै आउनुभएको दाइ देवीलाल दाइ अध्यक्ष हुनुहुन्छ र उहाँले कति रूपमा उहाँले आफूलाई विष्णु गर्न जरुरी छ भोलि नपुग्नु भएको होइन नपुग्नु भयो होला र उहाँले चाहिँ यहाँको कुकहरूको लागि के कति हेर्नुभयो हिजोका दिनहरूमा विद्यार्थीहरूबाट पनि नभएका विद्यार्थीबाट आएका पनि कतिपय अध्यक्षहरू हुनुभयो होला उहाँले के कति गर्नु विष्णु गर्न जरुरी छ भोलि म हुँला यस रूपमा चाहिँ तपाईँको एनआरएन जापान अबको हुने एनआरएन जापान भनेको पहिला स्लाइटली परिवर्तन हुँदै गएको थियो र पहिला घटेका घटनाहरूलाई परिवर्तनहरूलाई इतिहासलाई हेर्थ्यो भने अबबाट लिएर चाहिँ यसले कतिपय कुराहरू म पछि भनौँला केही न केही एउटा चाहिँ उथलपुथल ल्याउँछ कस्तो उथलपुथल भने त्यसले चाहिँ दीर्घकालीन रूपमा प्रत्येक नेपालीलाई तपाईँको चाहिँ असर गर्छ र यसले चाहिँ राम्रो असर ल्याउँछ र यसले प्रत्येक नेपालीहरूको जीवन स्तर उकास्छ जापानमा नेपालबाट चाहिँ तपाईँको जापानमा नेपालीहरू आउनुको अर्थ के हो भन्दा जीवन स्तर उकास्नको लागि हो खाना लाउनको लागि मलाई लाग्छ तपाईँको प्रशस्त पुग्छ नेपालीहरूलाई नेपालमा भएको नेपालीहरूलाई 2 छाक खाना र 2 छाक लाउनको लागि नेपालमा पुग्छ ठिकै छ यसको बारेमा अलिकति हामी पछि पनि बहस पनि गरौँला तर जस्तै नेपाल जस्तो देशले एउटा विकासोन्मुख देशले जस्तै जापान जस्तो एउटा राजनीतिक आर्थिक सामाजिक अथवा सबै क्षेत्रमा समृद्धिको एउटा चुमिसकेको देशबाट धेरै लिन सक्ने फाइदाहरू पनि छन् दुई देशीय सम्बन्धलाई अझै माथि गरेर भोलि नेपाल र जापान देशको सम्बन्धलाई अझै प्रगाढ बनाउँदै हामीले धेरै फाइदाहरू सिपहरू क्षमता अथवा ज्ञानहरू पनि हासिल गर्न सक्छ यसबाट त्यो पनि छ अर्को कुरा जस्तै जापानमै बस्ने नेपालीहरूलाई पनि अथवा गैर आवासीय नेपाली सङ्घ भनेको एउटा अभिभावक भएकोले आइपर्ने समस्याहरूमाथि जुन तौरले सम्बोधन गर्नुपर्ने थियो त्यसको आफ्नो ठाउँमा त्यसको बहस अथवा विश्लेषण पनि भइरहेको छ अब अलिकति तपाईँ जस्तै नयाँ कार्यकालको लागि अध्यक्षको लागि जस्तै लड्दै गर्दाखेरिमा अथवा आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरिमा तपाईँसँग पक्कै पनि जापानमा बस्ने हरेक नेपालीहरूले अहिले जुन तरिकाले एनआरएनलाई नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ त्योभन्दा फरक बनाउने अथवा उद्देश्य नीतिहरू रणनीतिहरू तपाईँसँग के छन् गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा जानुभयो भने म यी परिवर्तनहरू गर्छु यो कुरामा चाहिँ तपाईँले फरक पाउनुहुनेछ मेरा रणनीतिहरू यस्ता छन् भन्ने कुराहरूमा तपाईँ के छन् ती रणनीतिहरू अलिकति बुदागत रूपमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बताइदिनुहोस् कि जसले गर्दाखेरिमा शिव पौडेल चाहिँ यो पदको लागि योग्य उम्मेदवार हो है भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्छ धन्यवाद मैले अप्रत्यक्ष रूपमा त अहिले पनि बताइरहेको छु तपाईँलाई होइन र त्यसपछि तपाईँको बुदागत रूपमा चाहिँ मैले बताउँछु कहिले बताउँछु मेरो औपचारिक रूपमा जहिले घोषणा हुन्छ त्यही बताउँछु मैले तर अहिले पनि मैले तपाईँलाई भनिसकेको छु बुदागत रूपमा भन्ने हो भने तपाईँको एउटा कुरो चाहिँ विद्यार्थीहरूको कुरो छ अर्को नम्बर तपाईँको हाम्रो कुक दाजुभाइहरूको कुरो छ अथवा समग्र रूपमा चाहिँ हाम्रो जुन यहाँ भएको चाहिँ के अरे रोजगारहरूको लागि आउनुभएको छ रोजगारीहरूको लागि कुराहरू छ स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूको कुरा छ यहाँको चाहिँ के अरे जुन सिस्टमको कुराहरू छ यी कुराहरूमा तपाईँको कतिपय मैले सुनिराखेको छु नेपालीहरूबाटै पनि पीडित भएको कुराहरू पनि कतिपय नआएका होइन आउने गरेका छन् र यी हकमा चाहिँ तपाईँको किन भन्दा एक बिचको तपाईँको जुन एउटा उनीहरूको एउटा तपाईँको त्यहाँ भएको चाहिँ रोजगारको एउटा जुन कामदारको बिचमा हुनुपर्ने कम्बिनेसन हो त्यो कम्बिनेसनको चाहिँ एउटा कमजोरी पनि त हो र त्यसमा पनि मैले कुरा निकाल्दैछु बनाउँदैछु र यसमा चाहिँ जुन गुनागत रूपमा चाहिँ धेरै कुराहरू आउँछन् हेर्नु र मैले भनिसकेँ परिमार्जन हुँदै गर्दाखेरि चाहिँ तपाईँको नेपाल सम्पूर्ण जापानमा रहेका नेपालीहरूको जीवन स्तरको लागि चाहिँ मैले कतिपय कुराहरू सोचेको छु त्यसमा चाहिँ के हो प्रत्येक नेपालीहरूले चाहिँ एकअर्कासँग ठुलो सानो लिनु भने कि हातेमाले गऱ्यो भने चाहिँ जापानबाट धेरै लिन सकिन्छ हेर्नु जापान भनेको यस्तो मुलुक हो कि मलाई लाग्छ जापान अमेरिका लगायत 2-4वटा कन्ट्री त होला कि यिनीहरूले कुनै एउटा अर्थराठी पैसा छाप्दै गर्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन नगरिकन यिनीहरूले मन्त्री परिषदको साधारण सरसल्लाहमा यिनीहरूले पैसा छापिरहेको हुन्छ र यसबाट पनि हामीले सानो इन्फर्मेसन दिन सक्यो भने इन्फर्मेसन टेक्सको कुराहरू हुन्छ हेर्नु पहिला पनि तपाईँको पहिलाका तपाईँको लिडरहरूले पनि केही अथवा चाहिँ कतिपय चाहिँ
पेपरहरू अथवा तपाईँले बुदाको रूपमा आएका हुन्, तर त्यो कति कति चिठीहरू पारित भयो त, र त्यसमा कतिपय बुदाहरू मैले ल्याउनु मिल्दैन। अहिले म जति बेला ल्याउँछु मैले घनीभूत रूपमा चाहिँ सरसल्लाह गरेको हुन्छु। मैले समस्या धेरै सुनेको छु। हेर्नु तपाईँको रोजगारहरू यहाँ बस्ने चाहिँ कुकहरूबाट भोलि तपाईँको ओनरहरूबाट हरेकबाट मैले समस्याहरू सुनेको हुन्छु, विद्यार्थीहरूबाट पनि सुनेको हुन्छु। र त्यो चाहिँ तपाईँको मैले अहिले बल्ल मैले घनीभूतमा छलफल अगाडि बढाएको छु। मैले कुकरहरूसँग कतिपय कुकरहरूसँग आकाङ्क्षा लिइरहेको छु, कतिपय ओनरहरूसँग लिइरहेको छु, कति विद्यार्थीहरू लिइरहेको छु। यसको तपाईँको निचोड भनेको केही समयपछि आउँछ। यो कहिले आउँछ भन्दा चाहिँ तपाईँको आधिकारिक रूपमा चाहिँ मैले बुझेपछि र मेरो आधिकारिक जब आउँछ नि, भोलि म के अरे नआएको होइन, औपचारिक रूपमा मेरो घोषणा भइसकेको छ, म आउँछु। तर औपचारिक रूपमा आउँदै गर्दाखेरि मैले बुदागत रूपमा चाहिँ केही बुदाहरू लिएर आउँछु र त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा सुरुवातीको रूपमा हेर्दाखेरि केही असर देखिएला, कुनै केही पक्षलाई नराम्रो अथवा केही देखिएला, तर त्यसै दीर्घकालीन रूपमा चाहिँ यहाँ रहेका अधिकांश नेपालीहरूको जीवनस्तर उकासिनु छ। र त्यो उकासिनु भनेको यहाँको चाहिँ रेमिटेन्सहरू, यहाँ रहेका चाहिँ नेपालीहरूलाई मुखेहरू गरेर बनाएका चाहिँ रेस्टुरेन्टहरू, हाम्रो स्थानहरू हरेक चाहिँ खाइसाहरू पनि तपाईँको पनि माथि बढ्छन् र यहाँको नेपालीहरूको जीवनस्तर पनि अगाडि बढ्छ। र यसको लागि चाहिँ हामीले कहीँ जानु पर्दैन, जापानबाट प्रशस्त लिन सकिन्छ हामीले। यिनीहरूले वास्तवमा जापानबाट चाहिँ नेपालमा जाने जति यिनीहरूले छुट्याएको छ नि, अर्थराशि नेपाल जस्ता गरिब कन्ट्रीहरूको लागि जति छुट्यायो नि, 5% पुगेको छैन नेपालमा अहिलेसम्म। र यहाँ त हामीले एउटा के छ भने मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, तपाईँको केही सुविधाहरू लोनहरू लिने गर्दाखेरि चाहिँ तपाईँको भोलि हाम्रो उद्देश्य चाहिँ त्यही नै हुनुपर्छ। लगानी जापान सरकारले प्रशस्त लगानी गर्न चाहिरहेको छ। जस्तै यो धेरै अवसरहरू पनि छन्, गैरावासी नेपाली सङ्घले गर्नुपर्ने कामहरू पनि धेरै छन्। तपाईँ पनि हिजोदेखि यसको नेतृत्वमा पनि विभिन्न भूमिकाहरू खेल्दै आउनु पनि भएको छ। अब अलिकति यो जस्तै नेपालीहरूमा एनआरएन पुग्ने विभिन्न अभियानहरू पनि एनआरएनले समय समयमा चलाएको पनि छ अथवा नचलाए पनि होइन। अहिलेको इन्टरनेटको युगमा माध्यममा सबै नेपालीहरू कहीँ न कहीँबाट यससँग जोडिनु पनि हुन्छ। करिब पछिल्लो समय जापानमा लगभग 1 लाख पुग्नु भएछ नेपाली दाजुभाइहरू, विभिन्न भिजामा, विद्यार्थी, व्यवसायी भनौँ अथवा कामदार भिजामा आउने नेपाली दाजुभाइहरू। तर एनआरएनको जब यो जस्तै यता साझा संस्था हो, सबै यससँग जोडिनुपर्छ, यो एनआरएनको अभियानमा लाग्नुपर्छ, त तपाईँ हामी यो सबैभन्दा एउटा दुःख सुखको चौतारी हो, तपाईँका दुःख सुख साट्ने एउटा सहयात्री पनि हो भनेर भन्दै गर्दाखेरिमा अब एनआरएनको यो नेतृत्वको कमजोरी हो या जस्तै जनताले त्यहाँसम्म पुग्न नचाहेको अथवा जनता एनआरएन प्रतिको जनताको यो एउटा अलिकति वितृष्णा पनि हो। करिब 1 लाख जना नेपाली दाजुभाइहरू बस्दै गर्दाखेरिमा करिब सबै +2 ब्याचलर गरेको मान्छेहरू, बौद्धिक वर्गको मान्छेहरू बस्नुहुन्छ। तर अहिलेको जस्तै सदस्यताको बन्ने अभियान 2 महिनाको अभियान भर्खरै सकियो, यसको रेसियो हेर्ने हो भने त यो धेरै एकदम कम छ। यसको के कारण देख्नुहुन्छ? यो यसको पछाडि चाहिँ तपाईँ आफै पनि यसको अभियन्ता हुनुहुन्छ एउटा। धन्यवाद विष्णु। यसको लागि चाहिँ तपाईँको पक्कै पनि तपाईँले भनेअनुसार चाहिँ जुन जे रूपमा चाहिँ एनआरएन जापानमा जनमानसमा पुग्नु पनि पुगेको छैन, वितृष्णा पक्कै। किनभने जब यो के अरे हाम्रो यो नेसनल कमिटीहरूको चुनाव र के अरे तपाईँको इन्टरनेसनल आइसिसीको चुनावको टाइममा मात्रै यिनीहरू चाहिँ देखिएको हुन्छ। र अहिले किन भन्दा पक्कै पनि लिडरको हातमा हुन्छ। र एनआरएन जापान चाहिँ नेपालमा दर्ता हुँदै गर्दा तपाईँको हिजोका दिनहरूमा नेपालको प्रधानमन्त्रीले उद्घाटन गर्दै गर्दा त्यहाँ कार्यक्रमहरू चाहिँ यो कसरी पुग्यो त? तपाईँको परराष्ट्र मन्त्रालयले चाहिँ नेपालबाट रोजगारको रूपमा चाहिँ तपाईँको जापान, नेपाल, अरबियन कन्ट्रीहरू लगायत अमेरिकामा पुग्ने गर्छन्। हेर्नु त्यसमा एनआरएन जापानको भूमिका के रह्यो? एनआरएन जापान मात्रै नभइकन एनआरएनको भूमिका के रह्यो त्यसमा? उनीहरूले चाहिँ बरु त्यहाँबाट के कति लिन सक्यो अथवा त्यहाँबाट आउने रोजगारहरूलाई के गर्न सक्यो एनआरएन जापानले? त्यो बारेमा सोच्नु हेर्नु। त्यसमा किन भन्दा आफ्नो अधिकार, आफ्नो कर्तव्य के कति भन्ने कुरा जापान के अरे यो तपाईँको चाहिँ एनआरएनका चाहिँ लिडरहरूले पक्कै पनि नबुझेको कुरा हेर्नु, बुझ्न सकेका छैन। भनेको तपाईँले भन्न खोज्नु भएको यो यहाँ बस्ने नेपालीहरू भन्दा पनि एनआरएनले सही नेतृत्व अथवा जुन भूमिका खेल्नु पर्ने थियो आफ्नो कार्यकालभरिमा त्यो भूमिका खेल्न नसकेको कारण चाहिँ यहाँ सबै जति जुन रेटमा अथवा दरमा चाहिँ सदस्य बन्नुपर्ने थियो, यो अभियानमा सामेल हुनुपर्ने थियो, त्यो बन्न नसक्यो भन्न खोज्नु भयो। पक्कै पनि तपाईँको 1 लाख जना नेपालीहरू भएको ठाउँमा मैले इक्जाम्पल जापानको दिँदैछु होइन। तपाईँको 10,000 करिब 10,000को हाराइमा छ। अहिले पनि सुनिएको छ यसमा पनि धेरै भयो भन्ने कुरो चाहिँ अब यहाँको चाहिँ अब अहिले कार्यसमितिले भन्नुभएको छ। यो थोरै हो, किन भलै चाहिँ गएको चाहिँ अब यो गएको 19-21 को बेलामा भन्दा अहिले अलिकति बढेको अवस्था छ सँगै। यो बढ्दै गर्दा पनि तपाईँको केही पनि होइन वास्तवमा 10% पनि पुगेन। हेर्नु 10,000 10% पुगेन। र किन भन्दा यिनीहरूले हामीले एनआरएन जापान मैले आफूले पनि म पनि सल्लाहकार भएको हुनाले यसको जिम्मेवारी म लिन चाहन्छु। हेर्नु र हिजो म पनि उपाध्यक्ष थिएँ, मैले पनि लिनुपर्ने हुन्छ। र हामीहरूले चाहिँ एनआरएन जापानको अधिकार, काम कर्तव्य र एकमात्र चाहिँ नेपालमा दर्ता भएको संस्था चाहिँ एनआरएन जापान हो भन्दै गर्दाखेरि चाहिँ हामीहरूले नेपालीहरूले के कति गर्यौँ?
नेपालीहरू चाहिँ जापानमा आउँदै गर्दाखेरि उनीहरूले हामीले के कति इन्भेस्टमेन्ट दियौँ र भोलि गएर तपाईँको नेपालबाट चाहिँ के अरे मैले सुनेको छु कतिपय नेपालमै एउटा चाहिँ चक्कु चलाउन नसक्ने एउटा चाहिँ प्याज काट्न नसक्ने नेपाली कसरी आइपुग्यो त्यसमा एनआर जापानको भूमिका के रह्यो नेपालमा एउटा इन्जिनियरिङ फिल्डमा कामै नगरेको मान्छे इन्जिनियर बन्न कसरी आयो यहाँ कम्प्युटरको किबोर्ड चलाउन नसक्ने मान्छे कसरी आयो कम्प्युटर इन्जिनियर बनेर डाइरेक्ट तपाईँको चाहिँ त्यो कुरामा रखवारी एनआर जापानले किन नगरेको अर्को कुरो चाहिँ तपाईँको नेपालमा भोलिको हुन्छ 20 लाख के अरे 20 मान 25 मान अथवा 2 लाख तलब हुन्छ तर यहाँ आएर त्यो तलब दिन सक्ने क्षमता किन रहेन र उनीहरू उहाँबाट किन आउनुभयो त्यो कसले हेर्छ त एनआर जापानले म सम्पूर्ण एनआर जापान लगायत चाहिँ विश्वको एनआरएनहरूले चाहिँ हामीहरू सम्पूर्ण नेपालीहरूको छात्र सङ्गठन हौँ भन्दै गर्दाखेरि चाहिँ त्यो कुरो किन बुझ्नु भएन उहाँहरूले त्यो कुरो मनमा मैले राम्रोसित किन कसरी बुझाएको छु भन्दा म आएको पनि 16 वर्ष भयो अहिले र मैले प्रत्येक चाहिँ म नेपालमै हुँदा पनि तपाईँको चाहिँ एउटा के अरे हाई स्कुलसम्मको टिचर भएको हुनाले तपाईँको नेपालमै मैले 28औं वसन्तहरू पार गरिसकेको करिब चाहिँ 5 वर्ष एउटा टिचर भइसकेको हुनाले यहाँ मेरा साथीहरू कतिपय अमेरिका पुगेका हुन्थे कतिपय साथीहरू मेरो अरमा पुगेका हुन्थे कतिपय साथीहरू अफ्रिका पुगेका हुन्थे र उनीहरूलाई किन भन्दा त्यतिखेर पनि तपाईँको एनआर जापान चाहिँ भर्खर सुरु हुन लाग्थ्यो 2003 तिर सुरु हुन लाग्यो त्यो सुरु हुँदै गर्दाखेरि कुन उद्देश्यले सुरु भएको हो जस्तो कि हाम्रो चाहिँ के अरे हाम्रो शेष घलेजीले अथवा चाहिँ हाम्रो अर्को दाइ हुनुहुन्छ हाम्रो के अरे नाम कस्तो आयो हाम्रो दुईजना दाइ परिकल्पना गर्दै गर्दाको चाहिँ जुन एउटा यो एनआर जापान थियो उनीहरूको चाहिँ उद्देश्य भनेको चाहिँ एउटा कुरो चाहिँ विदेशको चाहिँ पुँजी लगायत यहाँको दक्ष जनशक्तिलाई चाहिँ नेपाल भित्राउने केही समयपछि त्यो कहिले पुर्याउन सकेको छैन मेरो विचारमा के लाग्छ भन्दा एनआरएनले के गरिरहेको छ भन्दा नेपालको दक्ष शक्तिलाई कहाँ ल्याइरहेको छ विदेशमा ल्याइरहेको छ हेर्नु हजुर त्यो उल्टो भइरहेको छ के ग्याको भनेको जापानिज उल्टो भन्छ तपाईँको उनीहरूको उद्देश्य चाहिँ एउटा थियो हेर्नु उनीहरूको उद्देश्य भनेको चाहिँ त्यहाँको चाहिँ एउटा जनशक्तिलाई चाहिँ एउटा र मेटेरियललाई विदेशमा ल्याएर त्यो रलाई चाहिँ हामीले दक्ष गराएपछि नेपालमा लगाउँथ्यो हेर्नु र यहाँको पुँजी भित्राउँथ्यो त्यसमा केही रूपमा पहिलाका हाम्रा लिडरहरू त भित्राएको छन् हेर्नु जस्तो कि अब ठुल्ठुला होटलहरू बनिरहेको छन् होइन नभएको सुरु नभएको होइन तर जति हुनुपर्ने त्यो चाहिँ तपाईँको बाहिर चाहिँ सतहमा पुगेको छ हेर्नु तर सर्भिसमा पुगे पनि तपाईँको जुन रूपमा गहिरामा पुग्नु पर्ने नि गहिरामा पुगे होइन गहिरामा नपुग्नुको अर्थ के हो भन्दा जस्तो कि मैले इक्जाम्पल भनिसकेँ तपाईँको यो समस्या परेको तपाईँको जस्तो कि तपाईँको परराष्ट्र मन्त्रालय एउटा मेन पावरसम्म तपाईँको चाहिँ हामीले दखल गर्ने हैसियत राख्नुपर्छ एनआरएनले हजुर भोलि गएर मलाई म एकमात्र म चाहिँ एनआरएन जापानको संस्था भन्दै गर्दाखेरि दखल उसले किन गर्न सकेन तपाईँको कतिपय संस्थाहरूले 6 लाख रुपियाँ दिएर विद्यार्थी आएको हुन्छ कतिपय 12 लाखबाट आएको हुन्छन् कतिपय कुकुर फ्रीमा आएको हुन्छन् कतिपय कुकुर चाहिँ 15 लाखमा आएको हुन्छन् त्यो किन आयो त्यो किन आयो यही नै अलिकति मैले तपाईँलाई रोकेँ जस्तै यो आर्थिक दृष्टिकोणले चाहिँ एनआरएन जहिले पनि अलिअलि कतै न कतै यसलाई चाहिँ मुछिने अथवा टाइममा एनआरएनका व्यक्तिहरू पनि मुछिने कुराहरू पनि बाहिर आइरहेको छ एनआरएन आफै पनि यो संस्थाभित्र चाहिँ विभिन्न आर्थिक घोटालाहरू भएको भनेर पनि अहिले पनि यसको छानबिन अनुसन्धानहरू पनि भइरहेको छ समयमा यो जापान मात्रै होइन कि विश्वभरि नै यस्ता समस्याहरू धेरै देखिरहेका छन् जस्तै यो आर्थिक दृष्टिकोणले जुन समस्याहरू आइरहेका छन् नि यो ठ्याक्कै यसलाई कसरी समाधान गर्न सकिन्छ किन यस्ता समस्याहरू आइरहेका छन् र यसलाई अलिकति जस्तै निर्मूल पार्नको लागि अलिकति के गर्दाखेरिमा राम्रो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ अनि यस्तो तपाईँको जब मैले पनि पहिला म के अरे 1921 मा हुँदाखेरि चाहिँ कतिपय कुरा मैले सानो के कुरा उठाएको थिएँ जब तपाईँको एउटा आर्थिक पारदर्शिता हुन्छ नि हजुर पारदर्शिताको रूपमा चाहिँ तपाईँको ओपनली किनभने हामीहरूले जब चाहिँ एनआरएन जापानको इक्जाम्पल गर्ने हो भने 1000 रुपियाँ हजुर प्रत्येकबाट 1000 रुपियाँ लेबी उठाएर हामी सदस्य बनिरहेको छौँ हजुर अहिले 10,000 जना चाहिँ तपाईँको मैले सुनेको अनुसार चाहिँ हाम्रो एनआरएन जापानबाट हिजो पनि कति सूचना निकालेको छ करिब 10,000 को हारानी सदस्य पुगे भन्नुहुन्छ उहाँले हजुर र त्यसमा प्रत्येकबाट 2000 रुपियाँ अथवा 1000 रुपियाँ राखेर चाहिँ सदस्य बनिरहेको हजुर मैले पहिले पनि गराएको छु तपाईँको आइसिसीमा अहिले सुरु भएको मैले सुनेको छु तपाईँको किन भन्दा यो तपाईँको मैले केही पहिला है मैले चाहिँ आजभन्दा 2016 सालतिर मैले तपाईँको चुचोर हेर्न पाएको थिएँ त्यसपछि मैले हेर्न पाएन तपाईँको प्रत्येक महिना किन यिनीहरूले यो तपाईँको होम पेजमा राख्न सक्दैनन् जस्तै एउटा कुरा चाहिँ अहिलेको अवस्थामा पनि अलि पारदर्शिताको दृष्टिकोणले मैले भन्न खोजेको मैले भन्दैछु म भन्दैछु मेरो कुरा तपाईँको किन भन्दा तपाईँको यो पारदर्शिता कुरो कस्तो हुन्छ भने कतिपय कुरा तपाईँको शङ्कास्पद कुराहरू पनि हुन्छ कि ओपनली हामी ओपनली जान सकेनौँ भने जनमानसले तपाईँको चाहिँ पारदर्शितालाई शङ्का गर्छ हेर्नु तपाईँको के अहिलेको जमानामा तपाईँको चाहिँ पुरै तपाईँको के अरे फुरिकेमीहरू पैसाहरूको कुरो केही समय कुर्नु पर्दैन जस्तो कि एनआरएन जापानकै अहिलेका लिडरहरूले अहिलेको कार्यसमितिले तपाईँको म एउटा कुरा भन्छु तपाईँलाई यो तपाईँको चाहिँ कार्यसमितिले चाहिँ एकदम कडाइ गरेछ हजुर तपाईँको जीर्ण सदस्यहरू बनाउनु भन्नको लागि यिनीहरूले चाहिँ अति नै कडाइ गरेको देखिन्छ हेर्नु बाहिरदेखि क्रममा तपाईँले पनि देख्नुभएको कुरो मैले पनि देखेको कुरो र यिनीहरूले सकेसम्म चाहिँ एउटा व्यक्तिबाट 1000 रुपियाँ गर्ने नसके तपाईँको चाहिँ के अरे तपाईँको एउटा
दुईटा एउटा के अरे चुचोबाट दुईजनाको फ्रिकमा गर्न मिल्ने यिनीहरूले गराएको छ नियम अनुसार। तर यिनीहरूले किन तपाईँको यो के अरे कतिजना के भयो भने यिनीहरूले अहिलेसम्म चाहिँ के अरे बाहिर चाहिँ चुचोहरू चाहिँ देखाएको छैन नि त अहिलेसम्म। हजुर तपाईँले देख्नु भएको छ, अहिले देख्नु भएको छ, मैले पनि देखेको छैन हेर्नु। भोलि मैले पूर्व पनि देखिनँ, किनभने हामीले के गर्नुपर्छ भन्दा भोलि मान्छेले के गर्छ शङ्काको रूपमा हेर्छ। भोलि उहाँहरूले चाहिँ त्यो पैसा तलमाथि पार्ने उद्देश्य होइन होला र प्रत्यक्ष रूपमा प्रत्येक दिनको अपडेट गर्ने क्रममा जस्तै अहिलेसम्म मैले सुनेअनुसार चाहिँ करिब 3000को आधारमा एप्रुभ भयो। हजुर 3000जना चाहिँ तपाईँको चाहिँ एप्रुभ हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो चुचो छ नि हजुर देखाउनु पर्यो नि त तपाईँको। एनआरएन जापान कति पैसा तपाईँलाई थाहा छ अहिलेसम्म? थाहा छैन नि त। र उनीहरूले उहाँहरूले के भन्छ एउटा कुरो के हुनसक्छ भन्दा मेरो एकदमै कार्य तपाईँको व्यस्तता हुन्छ होला, त्यहाँको चाहिँ लिडरहरू व्यस्त हुन्छ होला, व्यस्तता कारणले पनि कतिपय कुराहरू बाहिर हुन नसक्यो होला। तर व्यस्तताको कारणले यदि व्यस्त भइन्छ भने एनआरएन जापान नगए राम्रो हुन्छ बरु। नत्र भने दैनिकी डेली रूपमा अथवा चाहिँ प्रत्येक मिटिङका चाहिँ यिनीहरूले चाहिँ आर्थिक कुराहरू चाहिँ बाहिर ल्याइदियो भने सिद्धिहाल्यो नि। तपाईँको उम्रो ठडाउने कामै लाग्दैन, गर्न कसैले हसित राख्दैन। यो खास कुरो आर्थिकको कुरो किन आउँछ भन्दा जब हामीले ढिलाइ गर्छौँ, जब हामीले यो पैसा चाहिँ प्रत्यक्ष रूपमा कहाँ गयो भन्ने कुरा हामीले देखाउन सक्दैनौँ, त्यसपछि त तपाईँको जनमानसले चाहिँ उम्रो ठडाउने काम आउने भयो। त्यसपछि के हुन्छ भन्दा सम्पूर्ण एनआरएन जापान लगायत चाहिँ स्वच्छ सबैका मान्छेहरू पनि मुछिन्छन् त्यहाँ। भोलि गएर सपोज तपाईँको 21-23को चाहिँ म अध्यक्ष बन्यो भने मैले त म तपाईँको ग्यारेन्टीका साथ भन्न सक्छु कि मैले प्रत्येक हप्ता चाहिँ मैले त्यहाँको आर्थिक कुराहरू अपडेट गरेर देखाइदिन्छु, अनलाइनमै राखिदिन्छु मैले। त्यो मैले ग्यारेन्टी दिन्छु त्यो कुरो। जस्तै ठिकै छ, यो विषयलाई अलिकति यहाँनिर थाती राखौँ। अलिकति यो सदस्यता अभियानको बारेमा अथवा गैर अवश्य नेपाली सङ्घमा सबै नेपालीहरूको साझा संस्था बनाउने, यसलाई अझै फराकिलो बनाउने अथवा सबै नेपालीहरूलाई यसलाई जोड्ने विषयमा नि यो सदस्यता बन्ने जब चुनाव नजिक आउँछ त्यसपछि 1-2 महिना सदस्य फारम खोल्यो, त्यसपछि बन्द गर्यो। तर यो एउटा साझा संस्थाको सदस्य बन्नको लागि समय अवधिभित्र सदस्य बन्नुपर्ने अथवा त्योभन्दा पछि अगाडि चाहिँ बन्न नमिल्ने, यो वर्षैभरि अथवा सदस्य बन्न चाहने साथीहरू अथवा नेपाली दाजुभाइहरूले जुन समयमा चाहे त्यो समयमा चाहिँ सदस्य बन्न सक्ने प्रावधान कति सामाजिक सञ्जालमा यो विषयमा बहस पनि भइरहेको थियो। यो प्रावधान गर्न सकिन्छ कि सकिँदैन? कि यो चुनावी प्रयोजनको लागि मात्रै नेपालीहरूले चाहिँ सदस्यता बनिदिनु पर्ने, त्यसपछि अघिपछि यो एनआरएन भनेको चाहिँ 2-4 जना नेतृत्वमा गएपछि उनीहरूले चलाउने, बाँकी नेपाली भनेको एक ठाउँमा रहने अथवा यो अघिपछि चाहिँ सदस्य बन्न नपाउने, यसलाई चाहिँ अलिकति केही फराकिलो बनाउन अथवा यो वर्षैभरि बन्न मिल्ने जुन समयमा मलाई लाग्छ त्यो बेला बन्न सक्ने अवस्था बनाउन सकिन्छ कि सकिँदैन? यसलाई चाहिँ के छ यसको? पक्कै पनि तपाईँको हाम्रो 80-82 राष्ट्रहरूमा चाहिँ एउटा प्रत्यक्ष रूपमा कार्यसमिति भएको चाहिँ एनआरएन छँदैछ होइन। र लगायत तपाईँको अब 100 भन्दा माथिका देशहरूमा एनआरएन जापानको चाहिँ कुराहरू चलिरहेको हुन्छ। यस सम्बन्धमा कति देशहरूले चाहिँ यो अहिलेको जुन तपाईँले कार्यसमितिको टाइममा गरेका छन् कुनै आँकडा आएको छ अहिलेसम्म तपाईँको? किन भन्दा मैले अनुसार चाहिँ तपाईँको एनआरएन जापानले त आजभन्दा 2 महिना पहिला चाहिँ सदस्यता खुलाए। हजुर कतिपयले कहिले खुलाए? र यो किन भन्दा यो देखिनु पर्थ्यो। अर्को कुरो मैले सुने अनुसार चाहिँ अमेरिका लगायत केही कन्ट्रीहरूले चाहिँ वर्षैभरि चाहिँ सदस्य खुलाउँछ भन्ने सुनेको छु मैले। हजुर भोलि यो आधिकारिक हो कि भन्ने कुरो मैले पनि बुझ्न सकेको छैन। अहिले चाहिँ म कार्यसमितिभित्र छैन, त्यो चाहिँ हाम्रो अहिलेको महासचिव अथवा अध्यक्षहरूलाई थाहा होला, उहाँहरूले गर्नु होला। र मलाई लाग्छ सिस्टम पनि तपाईँको एउटा चाहिँ एनसिसीले बनाउन सक्छ, क्रिएट गर्न सक्छ। र हामीले सिस्टम भोलि गएर तपाईँको लिगल गर्नु पऱ्यो नि त। हामीले हरेक कामहरू लिगल गर्नुपर्छ। लिगल गर्ने भन्दै गर्दाखेरि चाहिँ तपाईँको आफ्नो देशको भाषा परिभाषा यहाँको एड्रेस अनुसार चाहिँ हामीले लिगलाइज गर्नुपर्ने हुन्छ नि त हेर्नु। त्यस क्रममा चाहिँ पक्कै पनि तपाईँको चाहिँ सदस्य बन्नको लागि वर्षै 12 महिना खुलाउन सकिन्छ हामीले। तर तपाईँको चुनावमा अधिवेशनमा जानको लागि प्रतिनिधि छुट्याउनको लागि चाहिँ तपाईँको यो टाइमबाट यो टाइमसम्मको छुट्याए पनि तपाईँको जस्तै कि अब सपोज अब अहिले चाहिँ तपाईँको 21-23 बन्दैछ होइन कार्यसमिति भने जनवरी 21-23को जनवरीबाट कार्यक्रम सुरु भयो भने तपाईँको चाहिँ त्यसलाई तपाईँको जनवरी 1 तारिकबाट लिएर चाहिँ कुन महिनासम्म अर्को वर्षको जनवरीसम्म बनेका हुन्छन् कि त्यो भित्रको प्रतिनिधिहरूले चाहिँ यसमा भाग लिन पाउने त्यो एउटा नियम लगाउने भनेको त सम्पूर्ण अधिकार चाहिँ मेरो विचारमा एनसिसीलाई हुन्छ हेर्नु। र त्यसमा चाहिँ यदि म आफ्नो मेरो कार्यसमिति बन्यो भने चाहिँ मैले चाहिँ यसमा चाहिँ परिमाण गर्नै पर्ने हुन्छ। र यसमा मेन परिमाण गर्नुपर्ने कुरा एउटा यो पनि हो। तपाईँले बुदागत रूपमा भन्नुभयो, मैले सायद 2-3टा बुदा भनिसकेँ होला। यो पछि चाहिँ माध्यमिक गरेर आउँछ हेर्नु। र यसमा चाहिँ तपाईँको यो अब म एउटा सिनुको मेरो अफिस भएको हुनाले पोहोर साल पनि म चुनावबाट बाहिरिँदै गर्दाखेरि चाहिँ सल्लाहकार रूपमा रहँदै गर्दाखेरि चाहिँ तपाईँको त्यसको तुरुन्तै पछि चाहिँ हामी नभएर तपाईँ बाहिरिनु भन्ने मान्छेहरू आएर तपाईँको करिब चाहिँ 100को रूपमा 1000को रूपमा चाहिँ मैले यो हाम्रो अफिसमा वर्षैभरि सदस्य हुन पाउनुपर्छ हामी भनेर मलाई चाहिँ कामको कुराहरू छँदैछ, अन्य कुराहरूबाट पनि लिएर आउनुहुन्छ हेर्नु। र त्यसमा चाहिँ हामीले यो ओपनली गर्नुपर्ने हुन्छ। ओपनली गऱ्यो भने किन भन्दा यो 2 महिनामा गऱ्यो, अहिले बिचार एप्रुभ गर्न गाह्रो भइरहेको छ कार्यसमितिले मैले सुने हुन्छ। एकैचोटि 10 लाख एप्रुभ गर्न कति गाह्रो हुन्छ हेर्नु। र त्यसमा तपाईँको चाहिँ उनीहरूले यो तपाईँको यो किन यो अलिक दूरदर्शिता किन भएन? स्वार्थबाहेक केही छँदै छैन हेर्नु।
तपाईँको सदस्य थोरै बनाऊँ अथवा एउटा निश्चित स्तरको सदस्य बनाऊँ, एउटा निश्चित मान्छेहरू जाऊँ, यसलाई फ्लेक्सिबल गरिदिनु अलिकति। एउटा काम गर्ने भनेको तपाईँको एउटा भलै आत्तिएर तपाईँको पैसा कमाउने काम गर्नु त आफ्नो कम्पनी छ नि। तपाईँको यिनीहरू यो जुन वेलफेयर संस्थाहरू हुन्छ नि, एनआरजी पनि एउटा वेलफेयर संस्था हेर्नु, वेलफेयर पनि रिल्याक्स गरेर काम गर्ने हो कि हेर्नु। वर्षेरी काम गरौँ, वर्ष सदस्य खुलाइदिउँ, पैसा आउँछ, पैसालाई हामीले बरु चाहिँ प्रत्येक हप्ताको चाहिँ विकली चाहिँ के अरे अपडेट गरेर स्ट्युचरमा राखिदिउँ। त्यसपछि जनाउनु कतिले आफ्नो पैसा राख्नु देख्नुहुन्छ नि त। अहिले मैले 2000 रुपियाँ राखेँ, मेरो हाम्रो एकजना स्टाफको चाहिँ मैले बनाएँ ल, र अहिलेसम्म तपाईँको चाहिँ मेरो 2000 त्यहाँ पुगेको पनि थाहा छैन। सदस्य त म बने बन्नलाई, तर तपाईँको त्यो आएको छैन त्यहाँ। तर शङ्का हेर्ने मेरो पैसा कहाँ भन्न सक्छु नि त हेर्नु। त्यो भएको हुनाले चाहिँ तपाईँको आर्थिक रूपमा पनि तपाईँको यो सदस्यताको रूपमा पनि प्रत्यक्ष रूपमा जर्मन जानको लागि चाहिँ एउटा चाहिँ पारदर्शिता हुनैपर्छ। र अर्को कुरो बारे मासे भले 2-3 महिना तपाईँको चाहिँ त्यसमा जस्तो कि अब एउटा जापानमा तपाईँको चाहिँ ट्रेन पनि 12 घन्टा किन गुड्दैन भन्दा यिनीहरूको सरसफाइको लागि चाहिँ करिब चाहिँ रातिको चाहिँ 2 बजेबाट करिब चाहिँ 4 बजेसम्म 2-3 घन्टा यिनीहरूले सरसफाइ राखेको हुन्छ नि। त्यसरी वर्षको 2-3 घन्टा चाहिँ 2-3 महिना बन्द गराएर हामीले चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ हामीले करिब 1-1.5 वर्ष जति हामीले चाहिँ सदस्यता खुला गर्न सकिन्छ। हस् आदरणीय दर्शकबिन, आज हामी राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा गैर आवासीय नेपाली सङ्घका निवर्तमान उपाध्यक्ष तथा वर्तमान सल्लाहकार, युवा व्यवसाय तथा सामाजिक अभियन्ता तथा आगामी गैर आवासीय नेपाली सङ्घ जापानको 2021 र 23 का अध्यक्षका दावेदार शिव प्रसाद पौडेलसँग राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा जापानको एनआइएन विशेष बहसमा छौँ। यो कार्यक्रम यतिखेर तपाईँले मातृसन्देश.com, गण्डकीपोस्ट.com को अफिसियल फेसबुक पेज साथै मातृ सन्देश टिभीबाट प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ। अब हामी शिव सर अलिकति यो एनआइएनको छलफलबाट अलिकति फरक तरिकाले जाउँ। तपाईँ लामो समयदेखि जापानमा बस्दै आउनुभएको छ, एउटा व्यवसाय पनि हुनुहुन्छ, युवा लामो समय देश विदेशका विभिन्न अनुभवहरू पनि बटाउनु भएको छ। अलिकति जस्तै मेन उद्देश्य अथवा विभिन्न उद्देश्यका साथ यतिखेर धेरै युवाहरू परदेशिने अथवा जापानमै आउने पनि धेरै आउने जाने भइरहेको छ। जापानमै पनि कति युवाहरू अझै सुनिश्चित भविष्यको खोजीमा पनि हुन्छ। तपाईँ अलिकति एकजना युवा सफल व्यक्तित्व भएको कारणले गर्दाखेरिमा तपाईँले अलिकति उहाँहरूलाई के कस्तो सल्लाह दिनुहुन्छ, जो देशमै हुनुहुन्छ, जो प्रदेशमा हुनुहुन्छ, जो भविष्य सुनिश्चित गर्नको लागि विभिन्न चुनौतीसँग लडिरहनु भएको छ, यतिखेर उहाँहरूसँग अलिकति तपाईँको अनुभव सेयर गरिदिनुहोस् न यसमा। धन्यवाद विष्णुजी। यसमा मैले बारम्बार भन्ने गरेको छु, अघिल्ला दिनमा पनि मैले कुरा गरिसकेको थिएँ। देशमा रहेका हाम्रो जुन सम्पूर्ण नेपाली युवाहरू जुन रोजगारमा आउँदै हुनुहुन्छ अथवा रोजगारमा जाने सोचाइमा बनाउनुहुन्छ अथवा चाहिँ रोजगारको क्रममा चाहिँ विदेशमा रहनुहुन्छ, र तपाईँहरूले सर्वप्रथम त अब अहिले यो यसमा चाहिँ आफ्नो हेल्थको, आफ्नो शिक्षा स्वास्थ्यको, आफ्नो परिवारको कुराहरू हेर्नुहोस्। र त्यस क्रममा तपाईँ यदि विदेशमा जाने सोच्दै हुनुहुन्छ भने मैले प्रत्येक अभिभावकहरूलाई पनि भन्ने गरेको छु, आफ्ना बाबु नानीहरूलाई चाहिँ पहिला देशमै सक्षम बनाउनुहोस्। र यदि चाहिँ आफ्नो बाबु नानीहरू चाहिँ आफ्नो देशमा भाषा ल्याङ्ग्वेज छ, आफ्नो देशको चाहिँ पढाइ छ, आफ्नो देशको हावापानी छ, आफ्नो घर छ, दुनियाँ छ, त्यसमा पनि उनीहरूले केही गर्न सकेका छैन भने भोलि विदेशमा के गर्न सक्छन्। विदेशमा गएर उनीहरूले कमाएको अथवा चाहिँ उनीहरूले जुन आर्जन गरेको एउटा जनशक्ति अथवा चाहिँ उनीहरूले गरेको पैसाहरू पनि नेपालमा फेरि भित्राउनको लागि अथवा चाहिँ उनीहरूलाई दक्ष रूपमा एउटा विदेशमा विचरण गर्नको लागि चाहिँ उनीहरू पहिला चाहिँ आफूमा आत्मबल बलियो हुनु जरुरी छ। र मलाई लाग्छ, मैले प्रत्येकचोटि भन्ने गरेको छु, साना नानीहरूलाई विदेशमा नपठाउनुहोस्। मैले सकेसम्म मलाई लाग्छ कि परिपक्व बनाएर ब्याचलर सकाएर अहिले ट्रेन पनि के छ भन्दा एउटा विदेशमा गयो भने सानो उमेरमा गयो भने रोजगार पाउनु सजिलो छ भने एउटा ट्रेन छ। बिल्कुल मैले देखेको छु। म आफू पनि तपाईँको जापानमा आउँदाखेरि 28 वर्ष पुगिसकेका थिएँ। म अझै पनि आफूले एकदम सफल भन्दिनँ। किन सफल भन्दिनँ भन्दा मैले पनि गर्न खोजेका कुराहरू धेरै छन्, र किन भन्दा मलाई एउटा भाषागत रूपमा हरेक कुरामा चाहिँ म एउटा नेपालमै एउटा हाई स्कुल टिचर भएर आएको मान्छे पनि मैले अहिले गर्न चाहिँ मैले जति गर्न सक्छु भनेर सोचेको थिएँ, त्योभन्दा बढी गरेको छु। तर गर्दै गर्दाखेरि चाहिँ अझ बढी गर्ने इच्छाहरू, आकाङ्क्षाहरू बढ्दै गरेको हुन्छ। त्यो भएर मैले प्रत्येक चाहिँ बाबु नानीहरूलाई अथवा उहाँका गार्जियनलाई के भन्छु, तपाईँका बाबु नानीहरूलाई पहिला विदेशमै आफ्नो नेपालमै उहाँहरूलाई एउटा सक्षम बनाउनुहोस्। र उहाँहरूको इच्छा के छ, उहाँहरूले नेपालमै रोजगार गर्न सक्नुहुन्छ अथवा नेपालमा केही गर्न सक्नुहुन्छ त्यही राख्नुहोस्। र त्यति सक्नुहुन्न उहाँहरू चाहिँ त्यसमै गएर पढ्नको लागि होस् अथवा रोजगारको लागि होस् अथवा कुनै कामकाजको लागि होस्, यदि विदेश जान चाहनुहुन्छ भने उहाँहरूलाई अलि परिपक्व बनाएर एकदम एटलिस्ट 25 वर्ष पुर्याएर, 25 वर्ष मैले ब्याचलर गरिसकेका हुन्छ, 25 वर्ष पुर्याएपछि मात्रै पढाइन्छ। पढाउनुभन्दा पहिला चाहिँ उहाँहरूले ठुलो खाडल देखाएर, बच्चाहरूलाई ठुलो समस्या देखाएर, तिमीहरूले यति लाख लोन तिर्छ, मेरो यति घरबारी बेचियो,
र तिमीहरूले चाहिँ यदि नेपालमा गयो के अरे जापानमा गएर अथवा कुनै विदेशमा गएर चाहिँ तिमीहरूले पैसा कमाउन सकेन भने मेरो यति डुब्छ म बर्बाद हुन्छु भन्ने कुरा तपाईँले नभनिदिनुहोस् र आउने हजुर व्यक्तिहरू पनि तपाईँको चाहिँ म यदि विदेशमा गएर मैले केही गर्न सकिनँ मैले कमाउन सकिनँ अथवा चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ पैसा पठाउन सकिनँ भने म बर्बादै हुनेछु र म चाहिँ मेरो इज्जत लुटिनेछ त्यो कुरा नसोच्नुहोस् किनभने म एउटा विदेशमा जाने म नेपालमा त मैले त्यस्तो सोसाइटी गर्न सकेन विदेशमा गर्न सक्छु र रिस्क चाहिँ नलिनुहोस् विदेशमा आउने मान्छे सायद तपाईँ ठुला कन्ट्रीहरू जस्तो कि अब यो आर्थिक रूपमा सबल कन्ट्रीहरू चाहिँ तपाईँको जापान अस्ट्रेलिया अमेरिका बेलायतहरू युरोपियन कन्ट्रीहरू लगाएर चाहिँ अब अरबियन कन्ट्रीहरूमा पनि जाने गर्दाखेरि चाहिँ तपाईँले ठुलै एकदमै ठुलो इच्छा अभिलाषाहरू लिएर नगइदिनुहोस् उद्देश्य सानो लिएर जानुहोस् तर आत्मबल आत्मविश्वास चाहिँ बढी लिएर जानुहोस् र त्यसमा यहीँनिर अलिकति बिचैमा मैले एउटा प्रश्न चाहिँ सोधिहाल्छु जस्तै जापान अलिकति विश्वमा धेरै अलिकति सेक्युरिटीको दृष्टिकोणले सुरक्षित देश पनि मानिन्छ जस्तै अब अरू भविष्यको दृष्टिकोणले पनि अलिक सुरक्षित नै मानिन्छ तर तपाईँले यत्रो लामो जस्तै जापान बसाइको दौरानमा चाहिँ विभिन्न बाधा अवदानहरू कति चुनौतीहरू भोग्नु भयो होला कति अवसरहरू भेटाउनु भयो होला तर समग्र रूपमा भन्दाखेरिमा यतिखेर धेरैजना नेपालीहरू भिजा लागेर नेपालमा पनि बस्नुहुन्छ कोरोनाले गर्दाखेरिमा 1-2 वर्ष भइसक्यो मै पढ्ने कलेजमा पनि कति 200 जना विद्यार्थीहरू यतिर जापान आउने पर्खाइमा हुनुहुन्छ जापानमा समग्र रूपमा जस्तै भविष्य बनाउने दृष्टिकोणले अथवा अवसरको दृष्टिकोणले तपाईँले कस्तो देख्नुहुन्छ अलिकति यसको बारेमा तपाईँको अनुभव बताइदिनुहोस् न र यसमा चाहिँ तपाईँको मैले अहिले पनि भने तपाईँको यसमा चाहिँ हामीले चाहिँ केही इन्फर्मेसन नेपालमा दिन बाँकी छ हेर्नु यहीँ रहेका व्यक्तिहरूको लागि अहिले काम पुगेको छैन हेर्नु अहिलेको यो टेस्ट जुन एउटा तपाईँको कोभिडको टेस्ट छ नि अहिले यसले गर्दा हाम्रो कम्पनी पनि अहिले त्यति धेरै र हाम्रो त अझ केही कामहरू भइरहेको नरोकेको कम्पनी हो र यसमा सरकारले चाहिँ प्रत्येक जनमानसहरूलाई चाहिँ किफुकिनहरू दिएर अथवा चाहिँ लोनहरू लगानी गरेर चाहिँ चलाइरहेको अवस्था छ हेर्नु र यस अवस्थाको इन्फर्मेसन किनभने स्कुलहरू बन्द छन् प्रायः छ ल्याङ्ग्वेज भोकेसनलहरू पनि बन्द छन् प्रायः छ र यहाँका मान्छेहरूले किन गाडी गरेको छ भन्दा तपाईँको मलाई लाग्छ यिनीहरूले काम पाइन्छ बस्ने भन्छ तर यिनीहरूले अहिले सबभन्दा बढी कडा अहिले गरेको छ एकातिर तपाईँको काम यो के भन्छ 27 घण्टा बढी गर्नेहरूलाई अहिले सबभन्दा कडा गरेको टाइम भनेको यो समयमा तपाईँहरू चाहिँ सकेसम्म नेपालमै सुरक्षित रहिदिनुहोस् र सुरक्षित रहँदै गर्ने क्रममा चाहिँ तपाईँको आउने क्रममा तपाईँको स्कुल कुन हो स्कुल कहाँ छ कुन स्थितिमा छ गाउँमा छ कि तपाईँको जापान भन्दैमा तपाईँको टोकियो भन्दै हुँदैन हेर्नु टोकियोमा कुन टोकियो हेर्नु तपाईँको हाचियोजीतिरको चाहिँ एकदमै तपाईँको मलाई लाग्छ हाचियोजी अथवा अझै तपाईँको चाहिँ ताजिका भन्दा उतापट्टि धेरै टाढा पल्टेसम्म टोकियो पुगेको छ हेर्नु र मलाई लाग्छ चिबा साइतामा खानागाउँ गुम्बासम्म मान्छेहरूले उताका तपाईँको कतिपय मेन पावरहरूले स्कुलहरूले चाहिँ टोकियो भनिदिन्छ हेर्नु कानतला पुरै टोकियो र हुँदै गर्दा तपाईँको चाहिँ उनीहरूले वास्तविक कहाँ हो तर यहाँ कुनै आफन्त हुनुहुन्छ विश्वास मानिदिनुहोस् कि तपाईँको मैले चाहेको धेरै नेपालीहरू चाहिँ मेरो कास्की जिल्लाको अथवा मेरो आफन्तहरूलाई मैले 6 जना ल्याउन सक्थेँ जापानमा र उनीहरूले मलाई जसले म नेपाल आउन चाहन्छु भन्नुहुन्छ उहाँहरूलाई मैले प्रत्यक्ष रूपमा मैले यहाँ आएको देखे भएका दुःखका कुराहरू र यहाँ मैले पहिला सुरुमा गरेका कामहरू र जुन मैले अहिले एउटा प्रगति पनि गरिरहेको छु त्यो प्रगति गर्दै गर्दाखेरि चाहिँ मैले मेरा चाहिँ अनुभव बताउँदै गर्दाखेरि त्यहाँका मान्छेहरू चाहिँ प्रायः आउँदैनहरू यदि कोही आइहालेछ भने भयङ्कर राम्रो गरेको छ हेर्नु केही नआएको होइन र त्यो हकमा मेरो आफ्नो प्रत्यक्षबाट मैले देखाएको नेपालीहरू प्रायः जापानमा आएको छैन र किन आउँदैन भन्दा उनीहरूले चाहिँ तर उनीहरूले हुइमा चाहिँ राम्रो गरिरहेको छ फेरि त्यस्तो मान्छे मेरो कनेक्सनमा आउँछन् कि जसलाई मैले एउटा चाहिँ शिक्षा मेरो अनुभवबाट बताइदिएको हुन्छु कि उनीहरू चाहिँ बाहिर अरू मुलुकमा आउँछ कि जापानमा आउँछ कि त्यही आउँछ तर जहाँ पनि के हुन्छ भने उसले चाहिँ आफ्नो भविष्यको लागि चाहिँ एउटा क्राइटेरिया बनाउन सकेको हुन्छ र त्यसले गर्दा सही इन्फर्मेसन दिउँ कि हामीहरूले तपाईँको सायद यो समयमा अझ बढी यो अहिलेको चाहिँ जुन अहिले हाम्रो एकदमै चाहिँ तपाईँको चाहिँ फ्रिजिङको अवस्था छ नि यो अब अझ केही समय लाग्छ हेर्नु यो फ्रिजिङको अवस्थामा तपाईँको पैसा डुबिरहेको बिचरा अझै पनि तपाईँको चाहिँ के अरे नेपाल जापानमा चाहिँ तपाईँको भोकेसनल कलेज चलाएनन् नेपालमा ल्याङ्ग्वेज चलिरहेको छैन उहाँले किन पैसा लिनु पर्यो तपाईँको यो समयमा तपाईँको जब कि यहाँ आउने फिक्सै छैन हेर्नु किन पैसा दिन आत्तिनु हो त्यो त आत्तिने कुरो होइन नि त हेर्नु सबैले त गर्नु होइन तपाईँको चाहिँ जब यहीँ जापानमा भएका नेपालीहरूको चाहिँ रोजगारको फ्युचरको फ्युचर छैन के हुने कसो हुने थाहा छैन भने उहाँ नेपालमा आउँदै गरेका चाहिँ स्कुलहरूले अथवा चाहिँ कन्सल्टेन्सीहरूले किन पैसा लिनु हो र दिनेहरूले किन दिनु हो र त्यसमा चाहिँ एउटा सही इन्फर्मेसन गर्ने काम चाहिँ अब मैले अहिले पनि भन्छु भने एनआर जापान लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि इन्फर्मेसन दिनुपर्ने हुन्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयदेखि लिएर चाहिँ हाम्रो चाहिँ नेपाल एमिसन अझ टाइप गर्नुपर्ने हुन्छ हेर्नु अझ कमजोर भएको छ हेर्नु र लगायत चाहिँ जापानमा रहेको चाहिँ नेपालमा रहेको जापान एमिसनसँग पनि तपाईँको कतिपय इन्फर्मेसनहरू चाहिँ लेनदेन गर्नुपर्ने हुन्छ त्यसमा पनि हामी चुकेका छौँ धेरै छन् चुकेका कुराहरू यसले यो समस्याहरूको लागि चाहिँ हामीले मैले भन्छ कि प्रत्यक्ष धेरै कुरा आज गइसक्यो होला यहाँको महत्त्वपूर्ण सुझाव सल्लाह र आफ्नो केही भोगाई अनुभवको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ अन्तिममा यहाँलाई तपाईँ
एउटा एनआइएनको लामो समयसम्म एउटा अभियन्ताको रूपमा अझै पनि यसलाई नेतृत्व गर्ने आफ्नो उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। एउटा सामाजिक क्षेत्रमा अथवा एउटा आफ्नो आफै एउटा कम्पनी दर्ता गरेर आफै पनि अगाडि बढिरहनु भएको छ, विभिन्न अनुभवहरू पनि बटुलिरहनु भएको छ। यतिखेर देश विकास र समृद्धिका कुरा गर्दै गर्दाखेरिमा हामी जस्तै नेपाल हाम्रो देश विकासोन्मुख अवस्थामा छ र त्यहाँ युवाहरू जस्तै हरेक दक्ष युवाहरू आज विश्वभरि छरिरहेका छन्। विदेश जाने क्रम पनि त्यत्तिकै एकपछि अर्को बढी नै रहेको छ। विश्वभरि बस्ने युवा साथीहरूलाई यो सबै अतिथिहरूलाई हामीले एउटा सादा प्रश्नको रूपमा पनि सोध्ने गर्छौँ। विश्वभरि बस्ने सबै युवा साथीहरू हुनुहुन्छ जोसँग ज्ञान सिप क्षमता छ, उहाँलाई त्यो राष्ट्रको लागि केही न केही योगदान दिन सक्ने अवस्था पनि छ। त्यो राज्य अथवा एनआरएनले भनौँ त्यसको सही रूपमा चाहिँ सदुपयोग गरेर अगाडि बढ्यो भने अहिलेको अवस्थामा देशलाई समृद्धि विकासको मार्गमा अगाडि बढाउन अथवा सामाजिक रूपान्तरण र परिवर्तनको लागि चाहिने आवश्यक युवाहरू विभिन्न ठाउँमा छरिरहनु भएको छ। उहाँहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँको एउटा सन्देश आफ्नो एउटा युवा भएको नाताले अथवा आफूले के गर्दै गरेको अनुभवहरू बटुलेको आधारले अलिकति सेयर गरिदिनुहोस् यसको बारेमा। र यसमा समग्र रूपमा चाहिँ अब एउटा गहिराइसम्म गएर उत्तर दिँदाखेरि चाहिँ एउटा तपाईँको जब एउटा सङ्घ संस्थाहरूलाई विभागविहीन नबनाइनुहोस्, हजुर जिम्मेवारविहीन नबनाइनुहोस्। भलै तपाईँको अभिभावकहरू देखिन्छन् अथवा जिम्मेवार देखिन्छन्, एउटा मैले कम्पनीमा एउटा कम्पनी होस् एउटा एउटा सङ्घ संस्थाहरू होस्, तिनीहरूको तपाईँको अभिभावक जिम्मेवार भइदिएन भने तपाईँको त अभिभावकविहीन जस्तो हुन्छ, अभिभावक जिम्मेवारविहीन जस्तो हुन्छ। र मैले चाहिँ जुन जापानमा आएबाट लगातार तपाईँको जुन एउटा समाजप्रतिको उत्तरदायित्व मैले वहन गरेको छु, भलै मैले आफ्नो लागि पनि के गरेको छु नगरेको होइन, र आफ्नो फाइदा मैले समाजको लागि समाजको फाइदाको लागि पनि के यसमा तपाईँको स्वार्थ केही पनि छैन। हिजो तपाईँको चाहिँ आजभन्दा करिब 1.5 वर्ष पहिला मैले कोभिडको लागि काम सुरु गरेको थिएँ। त्यो बेलामा साथीहरूले अथवा कतिपय मान्छेहरूले के भन्नुभयो भने कम्पनीको लागि गर्न थाल्नुभयो शिवजीले अथवा एनआरएन जापानको लागि भन्नुभयो भन्दा त्यो बेला म भावुक भएको थिएँ, भावुकता व्यक्त गरेका थिएँ। र विभिन्न सङ्घ संस्थाहरू हाम्रो काशीपुर समाजको तर्फको माध्यमबाट चाहिँ मैले नेपालमा पनि कतिपय स्कुलहरूमा चाहिँ मैले छात्रवृत्ति कोषहरू खोलेको छु। त्यो भोलि यी कुराहरू चाहिँ तपाईँको समाजले देख्ने कुरो हेर्नु, कतिपय कुरा मिल्छ कतिपय कुरा भन्न मिल्दैन। मैले अब यो कुरो यस क्रममा कतिपय नेपालीहरूलाई तपाईँको चाहिँ यो 1 वर्षको बिचमा चाहिँ हामीहरूले सकेको चाहिँ सपोर्ट गरिएको छ। यो सपोर्ट गरेको कुराहरू भनेको खुसीले गरे हो, त्यसले सपोर्ट गर्नुभएको छ। मैले कुनै एनआरएन जापानको लागि लाउनको लागि गरेको थिइनँ। एउटा अभिभावकको हिसाबले म जापानमा आएको 16 वर्ष पुग्यो। 16 वर्ष पुगेको अधिकांश चाहिँ मैले सपोर्ट गर्न सकेका साथीहरू कस्तो हुन्छ, नयाँ हुनुहुन्छ हेर्नु। त्यसमा सबैजना जिम्मेवार बनिदिनुहोस्। एउटा आसन्न आउँदै गरेको चाहिँ एउटा एनआरएन जापानको चाहिँ अहिले अभिभावक चुन्ने गरेको अवस्था छ। यसमा चाहिँ तपाईँहरूले साँच्चीकै एउटा चाहिँ अभिभावक साँच्चीकै एउटा समाजमा भिजेको जुझारु भिज्न चाहने अथवा चाहिँ एउटा टाइम समय भएको र म तपाईँले साँच्चै भन्दाखेरि म आफूमा अझै पनि सन्तुष्ट नभए पनि बाहिरबाट हेर्दाखेरि मेरो कम्पनीमा रनिङ भइसकेको अवस्था छ। अनि मेरो उमेरको हिसाबले मेरो चाहिँ पढाइको हिसाबले हरेक हिसाबले चाहिँ म सक्षम छु हेर्नु जापानमा एउटा जानको लागि। तपाईँले राजनीति हेर्ने हो कि अथवा चाहिँ एउटा व्यक्ति विषय हेर्ने हो कि एउटा चाहिँ कुनै जाति विषय हेर्ने हो कि अथवा एउटा क्षेत्र विषय हेर्ने कि अथवा चाहिँ एउटा सक्षम व्यक्ति हेर्ने कि त्यो भनेको तपाईँको हातमा छ। यसमा चाहिँ तपाईँको किनभने योभन्दा पहिलाको लिडरहरूको हातमा छ। यहाँ 10,000 जना अहिले मेम्बर बन्दैछन्, उहाँहरूको हातमा छ। भलै चाहिँ त्यो भोलि 10,000 जनाले यदि 10,000 जनाले नै तपाईँको चुन्न चाह्यो भने चुजिने व्यक्ति भनेको म मात्रै होला मलाई लाग्छ। किन भन्दा म तपाईँको होला प्रत्येक उम्मेदवारहरू आफ्नो स्थानमा चाहिँ जिम्मेवार असल हुनु होला, मैले कसैले पनि नराम्रो भन्दिनँ। तर त्यसमा पनि तपाईँको चाहिँ यदि चाहिँ हिजोको घटनाहरूको बारेमा मैले चाहिँ म बाहिरिँदै गर्दा अथवा सल्लाहकार हुँदै गर्दा पनि मैले कार्य समितिको सम्पर्क कुनै पनि एउटा चाहिँ एउटा पहिलाको कुराहरू किन नराख्ने एउटा आत्मबल बढाएर हातेमालो गरेको छु। र उहाँहरूले पनि एउटा मलाई स्थान दिनुभएको छ हातमालो गर्ने क्रममा। र उहाँले मैले एउटा चाहिँ कार्य समिति बाहिर रहेर पनि एउटा एउटा चाहिँ क्षेत्रको एउटा फ्याक्टरको चाहिँ मैले लिडर बनेर काम गरेँ, संयोजक बनेर काम गरिसकेको छु। यो म गरिदिएको छु। यसमा चाहिँ एउटा सक्षम लिडर छान्ने नछान्ने अथवा चाहिँ यो वास्तवमा भन्ने भने अहिले मैले हेरेको छु। कतिपय साथीहरूले के भन्नुहुन्छ भने अब पुरानो मान्छेहरू हुनुहुन्छ, नयाँ मान्छेहरू हुन्छ। हामी आएको 16 वर्ष भयो, कहिलेसम्म हेर्ने? तपाईँको म जापान आएको 16 वर्ष पुग्यो। जबकि साँच्चै भन्ने मैले अहिले देखेको छु 16औं वसन्तहरूबाट चाहिँ विद्यार्थीबाट तपाईँको बाहितो हुँदै काम हुँदै हरेक कुरा हुँदै आएको भनेको अहिले म एक देखिया छु। म आफू देखिया छु। मैले म मात्रै भन्दिनँ फेरि, सायद मलाई लाग्छ मलाई त म मात्रै लाग्छ है फेरि, किनभने जनमानसले चुज्ने कुरो हो। र यसमा चाहिँ तपाईँहरूले एउटा सच्चा लिडर एउटा सच्चा अभिभावक चुन्नुहोस्। भोलि तपाईँहरू चाहिँ राजनीतिकतिर अथवा चाहिँ कुनै स्वार्थतिर नगइदिनुहोस्। र तपाईँहरूले चाहिँ भोलि गएर यो एनआरएन जापानलाई एउटा अभिभावकविहीन नबनाउनुहोस्। र प्रत्येक चाहिँ जनमानसमा मैले पहिलेबाट भने
काम कर्तव्य क्षेत्राधिकारहरू प्राप्त गर्नको लागि चाहिँ एनआरएन जापानले काम कर्तव्य क्षेत्राधिकार प्राप्त गरेर 1 लाखजना नेपालीहरूको बिचमा पुग्नको लागि चाहिँ एउटा सक्षम लिडर चुन्नको लागि तपाईँहरूले विगतका दिनहरूबाट चाहिँ को व्यक्तित्वहरू उसको चाहिँ आचरण धन्यवाद। हस्, यहाँको विचार समयको लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा यहाँलाई चाहिँ कुनै बोल्न छुटेको अथवा सोध्न छुटेको कुनै अथवा भन्नै पर्ने केही विषयवस्तु छ भने अन्तिममा यहाँले चाहिँ राखिदिनु होला। ठिकै, धन्यवाद। तपाईँहरू जुन हाम्रो मिडियाकर्मी साथीहरूले जुन एउटा मेरो आफ्नो अथवा समाजको लागि जुन एउटा उत्तरदायित्व वहन गरिदिनु भएको छ र पक्कै पनि मैले विगतको दिन केही महिनाहरूबाट हेरिरहेको छु। तपाईँहरूले जुन एउटा जुन म एउटा अलिकति लजाले स्वभावको छु हेर्नु, केही न केही अब बल्ल अहिलेका दिनहरूमा म मेरो बोली पर्सनबाट बोल्न आउनु थालेको हो। र पहिले मलाई लाग्छ 2011-12 सालबाटै म यो नेपाली जनपरिवेशमा चाहिँ हिँड्ने गरेको छु र तपाईँहरूले जुन एउटा एक रूपमा चाहिँ मेरो कुराहरू पुर्याइदिन सक्नु भएको छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले जुन नेपालमा भएका विकृतिहरू विसङ्गतिहरूलाई जापानमा रहेको विसङ्गतिहरूलाई अगाडि उजागर गर्नको लागि अथवा हामी जस्ता सच्चा एउटा चाहिँ समाजमा लाग्ने एउटा लिडर बन्न लागेको मान्छेहरूको लागि जुन एउटा सामञ्जस्य गरिदिनु भएको छ त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र मैले धेरै सधैँ भन्ने गरेको छु र आउँदा दिनहरूमा पनि म समाजमा अझै पनि यसरी सरिक हुन पाऊँ र तपाईँहरूलाई अझ उच्च रूपमा चाहिँ एउटा आधिकारिक रूपमै अहिले त म आधिकारिक रूपमा चाहिँ मैले एउटा चाहिँ एउटा अधिकार प्राप्त गरेरै मैले चाहिँ काम कर्तव्यहरू अगाडि बढ्न सकौँ र भोलिका दिनहरूमा तपाईँहरूले एउटा जुन यो मिडिया हेर्दै गर्ने महानुभावहरूले मेरा कुनै कमी कमजोरी भए पनि त्यहाँ लेखेर मलाई सुझाव समेत दिनु हार्दिक अनुरोध गर्छु। र अरू अन्य कुराहरू त फेरि पनि तपाईँहरूले विभिन्न सरहरू लगायत सम्पूर्ण मिडियाकर्मीहरूले हुँदै हुनुहुन्छ, फेरि पनि मेरो कुरा राख्ने मौका पनि पाउने छु होला जस्तो लाग्छ मलाई। धन्यवाद, यति नै हो। हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा गैरावसे नेपाली सङ्घका निवर्तमान उपाध्यक्ष तथा अहिलेका सल्लाहकार र 2021 र 23 को जुन आगामी नेतृत्वको लागि नयाँ चुनाव हुँदैछ त्यसका अध्यक्षका दावेदार सामाजिक अभियन्ता युवा व्यवसायी शिव प्रसाद पौडेलसँग गैरावसे नेपाली सङ्घको आगामी महाधिवेशन र यसका विविध पक्षमा र विश्वभरि छरिएका युवाहरूको भूमिका र देश निर्माण र समृद्धिको लागि चाल्नुपर्ने कदमका बारेमा हामीले बहस गर्यौँ। यस साथसाथै म कार्यक्रमबाट विष्णु रोकाया पनि बिदा हुन्छु। प्राविधिक रूपमा सहयोग गरिदिनु भएकोमा शान्त पारी सरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक विष्णु रोकाया बिदा हुन्छु। नमस्कार, यहाँको ब्याकपाल शुभ बितोस्। नमस्कार।